समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सग्मुखदं धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा अक्कोच्छिमं अवधिमं अजिनिमं अहासिमे ये च तं उपनैहन्ति वेरं ते संन सम्मति अक्कोच्छिमं अवधिमं अजिनिमं अहासिमे ये तं न उपनैहन्ति वेरं ते सुपसम्मति। भगवान बुद्धले देशना गर्नुभएको 84,000 धर्मस्कन्धहरूबाट सानो अलिकति भगवान बुद्धको सानो एउटा उपदेश सुनेर त्यही उपदेश हाम्रो जीवनमा पनि लागू गर्नको लागि भनेर हामी यस अवस्थामा अहिले जम्मा भइरहेका छौं। सायद यो उपदेश यो कथा तपाईहरुले पहिला पनि सुनेकै होला, तर जिन्दगीमा धेरै महत्त्वपूर्णको उपदेश हो यो उपदेश। हामीले जिन्दगीमा उतार्न सक्यौं भने धेरै नै फलदायी हुने उपदेश हो। भर्खरै मैले एउटा गाथा वाचन गरे। त्यो गाथा सबैले थाहा नै छ होला सायद, धम्मपदको गाथा हो। धम्मपदको यमक वर्ग जुन कि पहिलो वर्ग हो, यमक वर्गको तेस्रो र चौथो गाथा। गाथा दुईटा वाचन गरे थिए मैले। अब यमक वर्गमा प्राय जसो गाथा युगलको रूपमा नै रहन्छ। एउटा गाथाले एउटा अर्थ दिन्छ भने अर्को गाथाले त्यसको ठ्याक्क विरुद्धको अर्थ दिने हुन्छ र प्राय जस्तो यो दुईटै गाथा एकै अवस्थामा धर्मदेशना गर्नुभएको गाथा हुन्छ। त्यसैले यमक वर्गको तेस्रो र चौथो गाथा हो मैले भर्खरै वाचन गरेको। अक्कोच्छिमं अवधिमं अजिनिमं अहासिमे ये च तं उपनैहन्ति वेरं ते संग सम्मति भन्ने तेस्रो गाथा हो यो। यसको सबभन्दा पहिला हामी अर्थ नि बुझिराखौं है। अर्थ रहेको छ मलाई गाली गर्यो है, मलाई पिट्यो, मलाई कसैले हराइदियो, मलाई मेरो सामानहरू कसैले लग्यो इत्यादि गरेर भनेर जसले आफ्नो मनमा बारम्बार त्यसरी नै विचार गरेर बस्छ
उसको मनमा कहिले पनि त्यो व्यक्तिप्रति वैर भाव चाहिँ नि शान्त हुँदैन भन्ने एउटा गाथाको अर्थ हो भने अर्को गाथाको अर्थ पनि त्यस्तै हो। अर्को गाथाको को अर्थ ठ्याक्कै उल्टा छ। कस्तो छ त अर्को गाथाको अर्थ भन्दाखेरि मलाई गाली गर्यो, मलाई पिट्यो, मलाई हराइदियो, मेरो सामान चोरेर कसै लग्यो इत्यादि भनेर निरन्तर रूपमा बारम्बार हामीले कसैले मनमा राखेन भने त्यसरी मनमा नराख्ने व्यक्तिको मनमा शान्त हुन्छ, वैर भाव हुँदैन भनेर भनेको है। अब यो गाथा कतिको महत्त्वपूर्ण छ भन्ने यो अर्थले बुझ्छ कि बुझ्दैन है? बुझ्नुहुन्छ नि है? अब हाम्रो जिन्दगीमा त धेरै यस्तो अवस्थाहरू आएको छ होला है। कसैले पिटेर हैन, प्राय जस्तो त बच्चा बेलामा पिट्छ है आमा बुवाहरूले, टिचरहरूले। अब त पिट्नु हुँदैन। अब पिट्यो कि मुद्दा हाल्न सकिन्छ है। पहिलाको जमानामा चाहिँ नि आमा बुवाहरूले, टिचरहरूले, गुरुहरूले पिटेर भए पनि सिकाउँछ है। कसरी राम्रो मान्छे बनाउनलाई पिटेर भए पनि सिकाउनुहुन्छ उहाँहरूले, गुरुहरूले। अनि त्यो पिट्यो भनेर मनमा राखेर रिस राग राखेर बसेको भए हामी यस्तो राम्रो ठाउँमा आउन सक्छौँ र हैन? मलाई पनि याद छ म बच्चा बेलामा मेरो ठुलो गुरुहरूले कति पिटेछ मलाई है। चकचके थियो बच्चा बेलामा, सबैजना प्रायः जसो सबैजना चकचके नै हुन्छ हैन? बच्चा बेलामा चकचके थिएँ म पनि, अनि त्यही चकचके भएर मलाई पनि कति पिटिदियो। तर उहाँहरूलाई धेरै धेरै कोटि प्रकोटि सम्म म चाहिँ नि धन्यवाद दिन चाहन्छु। किन त उहाँहरूले त्यसरी भए पनि मलाई सिकाउनु भएर अहिले यति ज्ञान गुणका कुराहरू आफूले पनि थाहा भए। तपाईहरुलाई यसरी उपदेशको कुराहरू शेयर गर्नलाई, तपाईहरुलाई पनि भन्नलाई पनि यस्तो अवस्थामा आइपुगेको पनि पहिला त्यसरी भए पनि हामीले पढेर हामी राम्रो मान्छे बनेको कारणले है। यसरी चाहिँ नि हामीले सोच्नुपर्छ। कतिपय अवस्थामा अब गुरुहरूले मात्र हैन, साथीभाइहरूले रिसले नै पिटेको हुन्छ हैन। रिसले पिटेको बेलामा पनि बरु ती व्यक्तिहरूलाई रिस राख्नु हुँदैन है। कुकुरले भुक्यो, कुकुरले टोक्यो भन्दैमा कुकुरलाई हामी फेरि टोक्न जान्छ र हैन? कुकुरले टोक्यो भने कुकुरलाई एकजना कुकुर, एउटा कुकुरले अर्को कुकुरलाई टोक्यो भने बरु कुकुरले फेरि त्यो कुकुरले अर्को कुकुरलाई टोक्छ है। हामी त पशु समान हैन नि, हामी त मनुप्राणी हो। हामीसँग त ज्ञान गुणका कुराहरू छन्, बुद्धि छ है। त्यसैले यो जुन गाथाको अर्थ हो, मनुप्राणीहरूलाई हामीले चाहिँ नि हामी मनुप्राणीहरूले जहिले पनि मनमा राखिराख्नुपर्छ। यो धर्मको उपदेश, यो उपदेश हामीले मनमा राखिराख्नुपर्छ है। अब हेरौँ यो धर्म उपदेश भगवान बुद्धले किन बताउनु भएको त? यस्तो गाथा भगवान बुद्धले के कारणले भन्नु परेको थियो त हैन? यो पनि बुझौँ हामीले। भगवान बुद्ध त्यो किन यो गाथा भगवान बुद्धले भन्नु परेको हो त भन्ने कुरामा आउँदाखेरि भगवान बुद्धको पालाको कथाहरू आउँछन् है। यो कथा चाहिँ भगवान बुद्धले श्रावस्ती नगरमा भगवान बुद्ध जैतवनाराम भन्ने बिहारमा वास गरिरहनु भएको अवस्थामा देशना गर्नुभएको थियो। थुल्लतिस्स भन्ने भन्तेको कारण। थुल्लतिस्स भन्ते भन्ने भगवान बुद्धको नै को भन्छ
निनी भन्छ नेवारमा है। भगवान बुद्धको नै बुवाको बहिनीको छोरा थियो। अनि अब यो थुल्लतिस भन्थे उहाँ चाहिँ नि अलि बुढो भएपछि मात्र भन्ते हुनु भएको थियो, प्रवजित हुनु भएको थियो। बुढो भएर फुपू भनेर भन्छ, फुपूको छोरा है। भगवान बुद्धको फुपूको छोरा थियो। उहाँ चाहिँ नि थुल्लतिस नाम चाहिँ थुल्लतिस थियो। उहाँ चाहिँ नि अलि बुढो भएर प्रवज्या हुनुभएको थियो। त्यसैले बुढो भएर प्रवज्या भएर भगवान बुद्धको शासनमा बसी भगवान बुद्धलाई प्राप्त हुने भोजनहरू अनुभव गरेर खाएर मोटो भएर बसेको थियो। जिउ ज्यान पनि हट्टकट्ट मोटो हैन। अनि अलि बुढा पनि भइसकेको कारणले गर्दाखेरि सबैजनाले उहाँ चाहिँ नि ओहो ठुलै भन्थ्यो होला भनेर सोचेर चाहिँ नि उहाँलाई बडो सेवा सत्कार गर्थ्यो। अनि त्यसरी सेवा सत्कार गर्थ्यो उहाँलाई चाहिँ नि। अब सेवा सत्कार लाभ पाएपछि त मनु प्राणीहरूको स्वभावै हो, प्रथजन मनुहरूको स्वभावै हो कि अरूबाट यसरी लाभ सेवा सत्कारहरू पाएपछि चाहिँ नि आफ्नो सत्य तथ्य चाहिँ नि बताउँदैन है। प्रथजनहरूको अलि दुर्गुण व्यक्तिहरूको चाहिँ नि गुणै हो यो है, दुर्गुणहरूको स्वभाव हो यो। अनि उहाँ पनि त्यस्तै थियो, थुल्लतिस भन्थे पनि बुढो भएर प्रवज्या भयो। त्यसैले धेरैजनाले सोच्यो ओहो यो त उहाँ त ठुलै भन्थ्यो होला भनेर सोचेर उहाँलाई बडो सेवा सत्कार गर्थ्यो। उहाँ पनि चुप लाएर बस्थ्यो। यस्तै बस्ने क्रममा चाहिँ नि एक दिन बिहारको जेतवनाराम बिहारको ठिक बिचमा चाहिँ नि एउटा उपस्थानागार भनेर छ। सेवा सत्कार गर्ने ठाउँ अथवा कोही आगन्तुक भन्तेहरू आयो भने चाहिँ नि त्यहाँ नि पहिला आउनुहुन्छ। त्यहाँबाट चाहिँ नि अनि कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, भगवान बुद्धलाई भेट्नुपर्ने हो कि अरू कोही भन्तेहरू भेट्नुपर्ने हो कि त्यस्तो चाहिँ नि त्यहाँ आएर पहिला त्यहाँ आएर चाहिँ नि कहाँ जानुपर्ने हो, कसलाई भेट्नुपर्ने हो त्यहाँ पठाउने त्यो ठाउँ चाहिँ नि उपस्थानागार भनेर भनिन्छ। उपस्थान गर्ने ठाउँ हो। त्यहाँ चाहिँ नि अलि ठुलै आसन बनाएर राम्रो आसनमा ठुलो आसनमा पुरा राम्रो चिवर लगाएर चाहिँ नि उहाँ थुल्लतिस भन्थे पुरा महाभिक्षु त्यो महास्थविर भन्थे जस्तो टक्रक्क बसिरहनु भयो। अब बसिरहँदाखेरि त्यस्तै त्यो बेलामा एकजना भन्थे भर्खरै अब अलि जवान भन्थे एकजना आउनु भएर अब त्यो भन्थे थुल्लतिस भन्थे अब बुढो भएर नै प्रवज्या हुनु भएको भएर हट्टकट्ट पनि देखिन्छ, बस्दाखेरि पनि महास्थविर जस्तो बस्नु भएछ। त्यसैले त्यो भन्तेहरू आउनुभयो। भन्तेहरू आएर उहाँलाई चाहिँ नि वन्दना गरेर नमस्कार गरेर उहाँको खुट्टा पनि निचारी दिएर पुरा सेवा सत्कारहरू गर्दै महास्थविर जस्तो देख्यो हैन। महास्थविर जस्तो देखेपछि पुरा सेवा सत्कार गरेर बस्यो। त्यसरी बस्यो अनि आउनु भएको उहाँहरू भन्तेहरूले चाहिँ नि सोध्यो, भन्ते तपाईको वर्षावास कति हो भनेर सोध्दाखेरि थुल्लतिस भन्तेले जवाब दियो, खै मलाई याद छैन, म त अब बुढो भएर भन्ते भएको, मलाई त त्यस्तो केही थाहा छैन, मेरो कति वर्षावास थियो थाहा छैन मैले भनेर भन्यो। त्यसपछि त आउनु भएको उहाँहरू भन्तेहरूलाई चाहिँ नि अलि झसङ्गै अब के भने नमजा आउने रिस आउने भइहाल्छ है सबैजनालाई। हामीले यस्तो सेवा सत्कार गरे यो भन्तेले चाहिँ नि हामीलाई उत्तर दिएको
आकार हेर कस्तो नराम्रो तरिकाले उत्तर दिएको। अरे भन्ते तपाईले त कमसे कम आफू आफ्नो वर्षावास त याद हुनुपर्छ। कति दुर्गुण भन्ते हो तपाईँ, कति अकिकुर भन्ते हो तपाईँ, छ्या भनेर चाहिँ नि उहाँलाई चाहिँ नि गाली गर्यो हैन। अब त्यसरी गाली गरेपछि ठुलो भन्ते त भगवान बुद्धकै हैन शाक्य कुलपुत्र भयो नि हैन। शाक्य कुलपुत्र भएको कारणले गर्दाखेरि राजाहरूको उहाँहरूको छुट्टै राजकुलमा जन्म लिएपछि त्यो राजकुलको एउटा हुँदो रहेछ के त्यो प्रभाव शक्तिशाली त्यो गति एउटा चाहिँ हुँदो रहेछ के। त्यो गति राजकुलको गति चाहिँ नि त्यहाँनिर देखायो। अब शान यस्तो शान देखाउने चाहिँ नि गर्यो। के भन्यो त भन्दाखेरि शान देखाएर के भन्यो त भन्दाखेरि ठुलो भन्तेले वाह तिमीहरूलाई थाहा छ कि थाहा छैन म को हो है। सबभन्दा पहिला सोध्यो तिमीहरू किन आएको यहाँ, के कारणवश आएको हो कि हैन। पहिला यसरी नै सोध्यो। हामी भगवान बुद्ध भेट्नको लागि आएको भनेपछि म को भनेर चिन्छ कि चिन्दैन, पख तिमीहरूलाई मारेर यहीँ गाड्दिन्छु भनेर चाहिँ नि गाली गर्यो है। यसरी गाली गरेपछि गाली गर्यो तर ठुलो भन्तेले चाहिँ के सोच्यो, मलाई गाली गर्यो यिनीहरूले हैन। त्यो बच्चाहरूले भर्खरको बच्चाहरूले मलाई गाली गर्यो हैन। त्यो ठुलो भन्ते त बुढो थियो हैन। भर्खरको बच्चाहरूले मलाई गाली गर्यो भनेर चाहिँ सोचेर ठुलो भन्ते भगवान बुद्धको सामु जानुभयो। अब रुने जस्तै गरी हैन, रुने जस्तै गरी आँखामा आँसु राखेर भगवान बुद्धकोमा जानुभयो। भगवान बुद्धकोमा गएर भगवान बुद्धलाई वन्दना गरेपछि भगवान बुद्धले देख्यो ठुलो भन्ते अलिकति न्याउरो मुख राखेर रोएको जस्तो गरेर आउँदाखेरि भगवान बुद्धले सोध्नुभयो ठुलो तिस्सोलाई किन रोइरहेको हो भनेर सोध्यो। अब ठुलो भन्तेको यस्तो व्यवहार देखेका ती अरू भन्तेहरूले भगवान बुद्धको सामु गइरहेको यो ठुलो भन्ते देखेपछि पक्कै पनि यो ठुलो भन्तेले केही न केही काण्ड मचाउँछ होला, यताउति गर्छ होला भनेर सोचेर ती अरू भर्खरै बिहारमा आउनु भएको अरू त्यो सानो भन्तेहरू पनि जानुभयो। किन त अब त्यो ठुलो भन्तेको व्यवहार त देखिसक्यो। भगवान बुद्धकोमा गएर यताउता उल्टा सुल्टा कुरा गर्छ होला भनेर झन् विचार गरेर त्यसरी नै विचार गरेर भगवान बुद्धकोमा उहाँहरू पनि भगवान बुद्धकोमा जानुभयो। गएर भगवान बुद्धले सोध्यो ठुलो तिस्सोलाई के भयो किन रोइरहेको भनेर सोद्धाखेरि ठुलो तिस्सोले भन्यो यिनीहरूले मलाई गाली गर्यो भनेर भन्यो। यिनीहरूले मलाई गाली गर्यो भनेर भन्यो। त्यसपछि भगवान बुद्धले सोध्यो ठुलो तिस्सो तिमी कहाँ थियौ? म उपस्थानागारमा थिएँ भनेर ठुलो भन्तेले भन्यो। उहाँहरू आउनुभयो तिमीले देख्यो? देखे भगवान शास्ता। तिमीले उहाँहरूलाई आउनुस् यता बस्नुस् भनेर उहाँहरू आएको देखेपछि उठेर गएर उहाँहरूलाई सेवा सत्कार गर्यौ? गरेन भन्यो। छैन भन्थे शास्त्र भगवानको शास्त्र मैले गरेन भन्यो। उहाँहरूको सामानहरू पात्र चिवरहरू लिएर लिन गयौ भनेर सोध्यो। गरेन। उहाँहरूलाई पानी चाहिन्छ कि के चाहिन्छ भनेर सोध्यौ? सोधेन। उहाँहरूलाई यता बस यहाँ यो ठाउँमा बस्नुस् यहाँ बस्नुस् भनेर भन्यौ? भनेन। ल त्यसो भए त तिम्रै गल्ती यहाँ देख्यौ त। उहाँहरूले तिमीलाई त्यसरी गाली गरेको पनि ठिकै छ त। तिमीले नै केही गरेन भन्दाखेरि उहाँहरू त तिमी भन्दा ठुलै छ। वर्षमा पो सानो हो तर उहाँहरूको वर्षावासको अनुसार हेर्ने हो भने उहाँहरू त तिमी भन्दा ठुलै छ नि।
उहाँहरूलाई त तिमीले यस्तो सेवा उपस्थानहरू गर्नु पर्थ्यो नि, त्यो त तिमीले नगरेको तिम्रो गल्ती हो भनेर ठुलो तिसोभन्तेलाई भन्यो। ल तिमीले अहिले नै क्षमा माग त भनेर भन्दाखेरि ठुलो तिसोभन्तेले, उहाँ त ठुलो भन्ते भयो होइन, ठुलो मानि वर्ष गएको व्यक्ति भयो। वर्ष गएको व्यक्तिमा अभिमान छ, मान छ, अहङ्कार छ। त्यो अहङ्कार अभिमानहरूको कारणले गर्दाखेरि सानो भन्तेहरू सामु माफी माग्न लज्जित भएर होला माफी मागेन। एकपटक भगवान बुद्धले भन्नुभयो, ल माफी माग, तिम्रै गल्ती छ, माफी माग भनेर भन्यो, मागेन। म माग्दिनँ, उनीहरूले मलाई गाली गर्यो, म माग्दिनँ, माफी माग्दिनँ भन्यो। दोस्रो पटक पनि भन्नुभयो भगवान बुद्धले, माफी माग भनेर भन्यो, म माग्दिनँ भनेर भन्यो। भगवान बुद्धले तेस्रो पटकसम्म मात्र भन्नुहुन्छ। त्यसैले तेस्रो पटकसम्म पनि भनेर पनि प्रतिक्षेप गर्यो भने त्यो व्यक्तिको टाउको 7 टुक्रा भएर चाहिँ नि जान्छ भन्ने चाहिँ नि ग्रन्थहरूमा उल्लेख हुन्छ। त्यसैले 2 पटक मात्र भनिसकेपछि अरू उहाँ त्यहाँ आउनुभएको अरू भन्तेहरूले नै भन्नुभयो, भगवान शास्ता होस्, उसलाई छाडिदिनुहोस्, उहाँ चाहिँ नि यस्तै रहेछ, अकिकरु नै रहेछ, दुर्गुण नै रहेछ भनेर भनेपछि भगवान शास्ताले भन्नुभयो, यो ठुलो तिसो भन्ते अहिले मात्र होइन, पहिला पनि यसको गति, यसको स्वभाव यस्तै थियो भनेर भन्दाखेरि उहाँ आउनुभएका अरू भन्तेहरूले चाहिँ नि भगवान बुद्धलाई सोध्नुभयो, भगवान शास्ता उहाँको अहिलेको यो स्वभाव त हामीले देखेँ, अहिलेको यो अकिकरो भाव स्वभाव चाहिँ हामीले देखेँ, उहाँको पहिलाको यस्तो स्वभाव चाहिँ कस्तो थियो र, के थियो र, त्यो चाहिँ हामीलाई बताइदिनुहोस् भनेर भन्दाखेरि भगवान बुद्धले, ल सुन्न मन लाग्छ भने कान खोलेर एक चित्तमा राखेर सुन भनेर चाहिँ नि पहिलाको कहानी भन्नुहुन्छ। पहिला पहिला अब अतीत कथा हुँदाखेरि जहिले पनि जातक कथाहरूमा पनि के आउने हो त, बनारसमा वाराणसियङ भनेर भन्छ हैन। अतीत कथामा हुँदाखेरि जहिले पनि त्यस्तै वाराणसियङ भनेर चाहिँ भन्नुहुन्छ। त्यसैले यो कथा पनि वाराणसियङको नै कथा हो। वाराणसी भन्यो भने अहिलेको समयमा हामी बनारस भनेर भन्छौँ हैन। भगवान बुद्धले भन्नुभयो, पहिला पहिला बनारसमा एकजना त्यस्तै वाराणसी भन्ने राजाले नै राज गर्दथे। त्यो राज गर्ने समयमा देवल भन्ने एकजना तपस्वी थियो। त्यो तपस्वी हिमाल पर्वतमा गएर 8 महिनासम्म ध्यान भावना गर्नुभएको तपस्वी थियो। त्यो तपस्वी हिमाल पर्वतमा बसेर 8 महिनासम्म ध्यान भावना गरेर अलिकति मिठो खाना खानु पर्यो भनेर विचार गरेर चाहिँ नि जङ्गलबाट पर्वतबाट अब नगरमा आउनु पर्यो भनेर विचार गरेर नगरमा 3 महिनासम्म बस्ने भनेर विचार गरेर नगरमा आउनुभयो। देवल तपस्वी है, देवल भन्ने ऋषि। देवल भन्ने ऋषि यसरी अब नगरमा आउनु भइसकेपछि नगरमा आएर त्यहाँ खेलिरहेका बच्चाहरूलाई सोध्यो, बच्चाहरू यहाँ यो नगरमा तपस्वीहरू आयो भने, ऋषिहरू आयो भने बस्ने ठाउँ कतै छ र भनेर सोद्धाखेरि त्यो भन्यो, छ, एकजना कम्बलको घरमा चाहिँ नि ठाउँ छ, उसको कर्मान्तशालामा ठाउँ छ, त्यहाँ गएर बस्न, त्यहाँ गएर चाहिँ नि प्रायः जसो ऋषि मुनिहरू आउनुभयो भने त्यहीँ बस्नुहुन्छ भनेर भन्नुभयो, भन्यो त्यो बच्चाहरूले। त्यसपछि हस्त भनेर त्यो कम्बलको घरमा, कम्बलको कर्मान्तशालामा गयो। सोध्यो, म फलाना ठाउँबाट आएको, म एक दिन
एक रात म यहाँ बस्न सक्छु भनेर सोध्दाखेरि हुन्छ मेरो त यहाँ मलाई त रात परेपछि यो कर्मान्तशालामा बस्नु परेको छैन, म आफ्नै घरमा जाने हो। यो कर्मान्तशाला पनि धेरै ठुलो ठाउँ छ, तपाईलाई जहाँ सुत्न मन लाग्छ, तपाईले जहाँ उपयुक्त हुन्छ त्यहीँ बसेर सुत्नुहोस् भनेर त्यो कर्मान्तशालामा चाहिँ नि सुत्न अनुमति दियो कम्बलले। त्यसपछि देवल तपस्वी पनि यसो हेरेर जहाँ उपयुक्त छ त्यहाँ बस्नुभयो। ढोका नजिकै एउटा ठाउँ राखेर बनाएर चाहिँ बस्यो। बस्नु भएर एकछिनमा फेरि अर्को एकजना ऋषिमुनि आउनुभयो। उहाँको नाम चाहिँ नारद। नारद भन्ने ऋषिमुनि आउनुभयो। उहाँ पनि आउनुभयो। उहाँ पनि आएर त्यस्तै त्यही कम्बलको व्यक्तिलाई कम्बललाई सोध्यो, म यहाँ आज एक रात बस्न सक्छु भनेर सोध्दाखेरि यहाँ पहिला पनि अघि पनि एकजना ऋषि आउनु भएको थियो। मलाई त तपाईँ पनि बसे पनि उहाँ पनि बसे पनि केही छैन, केही फरक पर्दैन, तपाईहरुलाई सेवा गर्नु मेरो धर्म हो भनेर कम्बलले भन्यो। त्यसपछि ल त्यसो भए म पहिला आएको ऋषिलाई नै सोध्छु भनेर देवले ऋषि जहाँ छ त्यहाँ जानु भई देवल ऋषिलाई सोध्नुभयो नारद ऋषिले, तपाईँ यहाँ बस्नुहुन्छ, म पनि आज यहीँ बसौँ कि भनेर सोध्दाखेरि हुन्छ ठिक छ, यत्रो ठुलो ठाउँ छ, तपाईँ पनि यतै कतै बस्नुहोस् भनेर देवल ऋषिले भन्यो। अनि त्यसपछि उहाँहरू दुईजनाको दुवैजना एक एक ठाउँमा बस्नुभयो। देवल ऋषि चाहिँ नि ढोकाको नजिकै ठाउँमा बस्नुभयो अनि नारद ऋषि चाहिँ अलिकति पर बस्नुभयो। त्यो ठाउँमा बसेर उहाँहरू दुवैजना एकछिन सुख दुःखको कुराहरू, ध्यान भावना बसेको यता के कुराहरू कुरा गरेर अब रात परेपछि अब सुत्ने बेलामा सुत्नुभयो। देवल ऋषि चाहिँ नि त्यही ढोका नजिकै सुत्नु भएको रहेछ। ढोका नजिकै भन्नाले ढोका नजिकै हो तर अलिकति यताउति सुत्नु भएको रहेछ। अनि नारद ऋषिले चाहिँ नि यसो हेर्नुभयो, उहाँ कता सुत्नु भएछ। यदि राति यताउति कतै जानु पर्यो भने अब त्यो बेलामा चाहिँ नि हाम्रो अहिले जस्तो लाइट टक्क राखेर लाइट बाल्ने लाइट त थिएन हैन। त्यसैले चाहिँ नि रातिमा के होला भनेर राम्ररी यसो हेरेर देवल ऋषि कहाँ सुत्नु भएछ भनेर यसो हेरेर सुत्नुभयो। नारद ऋषि पनि सुत्नुभयो। त्यसपछि रातिको समयमा यसो दुवैजना सुत्न त सुत्यो। अनि नारद ऋषि चाहिँ नि बिस्तारै बिहान हुँदै आउँदाखेरि होला, सायद अलि रातिकै समय होला, 3:30-4 बजेको समय होला सायद हैन। त्यो बेलामा चाहिँ नि उठेर चाहिँ नि बाहिर जान मन लाग्यो। बाहिर जाँदाखेरि देवल ऋषिले चाहिँ के गरेछ त भन्दाखेरि देवल ऋषि पहिला जता सुत्नु भएको थियो त्यहाँबाट उठेर ढोका नजिकै आएर चाहिँ सुत्नु भएको रहेछ। पहिला ढोकाको नजिकै त हो तर अलिकति पर सुत्नु भएको रहेछ। नारद ऋषिले हेरेर सुत्नु भइसकेपछि देवल ऋषि फेरि उठेर चाहिँ नि ढोकाको नजिकै गएर सुत्नु गएको रहेछ। ढोकाको नजिकै गएर सुत्नु हुँदाखेरि नारद ऋषि उठेर त्यहाँ ढोकाबाट जाँदाखेरि चाहिँ नि अब त्यो बेलामा चाहिँ ऋषिहरूको टाउकोमा त्यो जटा हुन्थ्यो। अनि नारद ऋषि त्यहाँबाट जाँदाखेरि ढोकाबाट जानु हुँदाखेरि देवल ऋषिको त्यो जटा चाहिँ नि कुल्चिएर रहेछ। देवल ऋषिको जटा कुल्चिएको कारणले गर्दाखेरि देवल ऋषि झनक्क जाग्नुभयो। जागेर को हो यो मेरो जटामा कुल्चिने व्यक्ति भनेर सोध्दाखेरि आचार्य म नारद हो भनेर भन्यो। क्षमा पाऊँ भनेर भन्यो। मैले जानी गरेको होइन गुरु आचार्यज्यू, मैले थाहा नभएर नदेखेर कुल्चिएको हो, मलाई क्षमा भनेर भन्दाखेरि देवल ऋषि चाहिँ नि क्षमा भन्दै पनि
कराउँदै त्यसरी तिमी जङ्गलबाट आएर कता कता जङ्गलबाट आएर मेरो जटा कुल्चिने, त्यस्तो फोहोर खुट्टाले मेरो जटा कुल्चिने भन्दै गाली गर्दै बस्यो। गाली गर्दै बसे पनि नारद ऋषि चाहिँ नि क्षमा मागेकै थियो, त्यही पनि अब गाली गरेपछि के गर्ने, तिमी कराउँदै बस भनेर चाहिँ नारद ऋषि चाहिँ त्यहाँबाट गयो। अब गयो बाहिर के कामको लागि गयो, गएर फेरि आउनु हुँदाखेरि नारद ऋषिले फेरि के सोच्यो त, पहिला देवल ऋषिले के सोच्यो, पहिला एक साइडबाट सोचिराख्दाखेरि यो व्यक्तिले, यो नारद ऋषिले मेरो जटा कुल्चिएर गयो, अब अर्को साइडबाट सुत्छु भनेर अर्को साइडबाट सुत्यो, तर फेरि त्यही ढोका नजिकै सुत्या रहेछ। अनि नारद ऋषिले पनि के सोच्यो, म पहिला यो साइडबाट जाँदाखेरि उहाँको टाउकोतिरबाट लागेको रहेछ, अब म अर्को साइडबाट जान्छु भनेर अर्को साइडबाट जाँदाखेरि के रहेछ त, देवदह ऋषि त फेरि उता साइडबाट सुत्या रहेछ हैन। अनि फेरि नारद ऋषि फेरि त्यही साइडबाट आउँदाखेरि अर्को साइडबाट जानु पर्ला भनेर अर्को साइडबाट बिस्तारै जाँदाखेरि यसपालि त फेरि के भएछ, देवदह ऋषिको घाँटीमै कुल्चिया रहेछ। पहिला चाहिँ नि टाउकोमा मात्र, त्यो जटामा मात्र कुल्चिएको, यसपटक चाहिँ नि फेरि अब उता साइडबाट जानु पर्ला भनेर उता साइडबाट गएको बेला घाँटीमै कुल्चिया रहेछ। त्यसपछि झन् देवदह ऋषिलाई झन् रिस उठ्यो, फेरि सोध्यो को हो मेरो घाँटीमा कुल्चिएर जाने भनेर भन्दाखेरि फेरि नारद ऋषिले क्षमा क्षमा आचार्य क्षमा, मै हो, नारदै हो भनेर भन्यो। त्यसपछि अब रिस उठ्यो, नारद देवल ऋषिलाई रिस उठ्यो। देवल ऋषिले के भन्यो, अघि पनि मेरो जटा कुल्चिएर गयो, अब त मेरो घाँटी नै कुल्चिएर गयो, तिमीलाई पख तँलाई म श्राप दिन्छु भनेर श्राप्ने कुरा गरेपछि नारद ऋषिले भन्नुभयो, क्षमा आचार्यज्यू, मैले त नजानी गरेको हो, त्यसैले मैले क्षमा पनि मागे, नसराप्नुहोस्, सराप्ने राम्रो होइन, नसराप्नुहोस् भनेर कैयौं बार नसराप्नुहोस् भन्दै पनि देवल ऋषिले श्राप दियो। कसरी श्राप दियो त भन्दाखेरि, यो सहस्र देवलोकमा, संसारमा, यो पुरा संसारमा, हाम्रो संसारमा नै आलोक दिने जुन यो सूर्य छ, यो सूर्य उदा हुने बेलामा तिम्रो टाउको 7 टुक्रा भएर जाओस् भनेर श्रापियो। अब नारद ऋषिले के गरौँ हैन, श्राप त दिइहाल्यो, नसराप्नुहोस् भन्दै पनि श्राप त दिइहाल्यो। श्रापिएपछि नारद ऋषिले पनि के सोच्यो, के भन्यो त भन्दाखेरि, तपाईले अब नसराप्नुहोस् भन्दै श्राप्नु भयो, अब म पनि भन्छु भनेर नारद ऋषिले पनि के भन्यो त भन्दाखेरि, यो सूर्य उदा हुँदाखेरि जो व्यक्तिको गल्ती छ त्यो व्यक्तिको टाउको मात्र 7 टुक्रा होस् भनेर चाहिँ नि श्रापियो। अब देवल ऋषिले के श्रापेको थियो, तिम्रो टाउको 7 टुक्रा होस् भनेर भनेको थियो। नारद ऋषिले कसरी श्रापियो, जसको दोष छ, जसले चाहिँ गल्ती गरेको हो त्यसको टाउको 7 टुक्रा होस् भनेर चाहिँ श्रापेको रहेछ। अब त्यसरी श्रापिएपछि नारद ऋषि चाहिँ धेरै गुण भएको ऋषि थियो, उहाँको पावर थियो हैन, अहिले भन्नु पर्दाखेरि रिद्धि थियो। कस्तो रिद्धि थियो त भन्दाखेरि 40 कल्प अगाडिको पनि हेर्न सक्ने, 40 कल्प पछाडिको पनि हेर्न सक्ने। अगाडि पछाडि भन्नाले 40 कल्प अतीतमा पनि हेर्न सक्ने, 40 कल्प भविष्यमा पनि हेर्न सक्ने। कल्प हो है, वर्ष होइन, कल्प। मैले हिजो अस्ति पनि यो कल्पको बारे धर्मदेशना गरेको थिएँ। कल्प भनेको कति ठुलो समय हो, कति लामो समय हो भनेर।
40-80 कल्पसम्म हेर्न सक्ने नारद ऋषिले सरापिसकेपछि यसो आफ्नो ज्ञानले हेर्नुभयो, यो शराब चाहिँ साँच्चै कसलाई लाग्ने हो त भनेर यसो आफ्नो रिद्धिले हेर्दाखेरि देवल ऋषिलाई नै लाग्ने रहेछ भनेर थाहा पाएपछि अब ल मैले त अब सराप्ने त उहाँलाई नसराप्नुहोस् भन्दै उहाँले सराप्नु भयो। अब मैले पनि जसको गल्ती हो उसलाई नै उसकै टाउको 7 टुक्रा होस् भनेर मैले पनि सरापिहालेँ। यो वचन चाहिँ नि खेर जाँदै जाँदैन। वचन चाहिँ नि मेरो वचन चाहिँ नि हुने भइहाल्छ। तर अब यो व्यक्तिलाई उहाँलाई चाहिँ तरस खायो भन्छ नि हैन, अनुकम्पा राखेर देवल ऋषिलाई अनुकम्पा राखेर नारद ऋषिले के गर्यो त सूर्य नै उदय नहुने गरी रिद्धि देखाइदियो। सूर्य नै उदय भएन त्यो बेलामा। सूर्य उदय भयो कि के हुन्छ, देवल ऋषिको टाउको फुट्यो। त्यसैले सूर्य नै उदय नहोस् भनेर चाहिँ अधिष्ठान गर्यो। त्यसरी अधिष्ठान गरेपछि अब पुरा नगरमा देशमा त सूर्य नै उदय भएन। टाइम गइसक्यो। अब सूर्य उदय नभएपछि मान्छेहरूलाई जनताहरूलाई धरो प्रश्न भयो। अब यहाँ काम गरे खान पर्ने मान्छेहरू हैन, अब सूर्य उदय नै नभएपछि कसरी काम गरेर खाने। अनि जनताहरू राजाकोमा गयो। राजाकोमा गएर राजालाई सोध्नुभयो, के भयो तपाईले राज गर्ने बेलामा त सूर्य नै उदय भएन त, के भयो तपाईको केही अधर्मिष्ट कामहरू भएछ कि क्या हो तपाईको भनेर चाहिँ नि जनताहरू सबैजना गएर राजालाई त्यसरी सोध्न जाँदाखेरि राजाले पनि यसो हेर्यो, मैले के अधर्मिष्ट काम गरेछु त भनेर यसो हेर्दाखेरि त्यस्तो अधर्मिष्ट कामहरू त मैले केही देखेन मेरोबाट भनेर सोच्दाखेरि पक्कै पनि यो कोही न कोही ऋषिहरूकै काम होला भनेर चाहिँ नि त्यस्तो अलि आश्चर्यमत चिजहरू भएपछि त्यो बेलामा पनि ऋषि तपस्वीहरूको नै काम होला भन्ने चाहिँ नि भावना चाहिँ हुँदो रहेछ। त्यसरी त्यो राजाले पनि सोच्यो पक्कै पनि यो कोही ऋषिहरूकै काम होला, तपस्वीहरूको नै काम होला भनेर सोचेर राजाले चाहिँ नि सोध्यो जनताहरूलाई, हाम्रो नगरमा कोही ऋषिहरू छ कि छैन भनेर सोद्धाखेरि जनताहरूले भन्यो, हो फलाना कम्बलको कर्मान्तशालामा हिजो 2 जना ऋषिहरू आएको थियो भनेर भन्दाखेरि राजाले चाहिँ नि एहे त्यसो भए पक्कै पनि उहाँहरू 2 जना बीच केही न केही कुरा भएछ भनेर सोचेर राजा चाहिँ नि त्यो कर्मान्तशालामा गएर त्यहाँ नारद ऋषिलाई गएर सोध्यो, तपस्वीज्यू वन्दना गरे, नमस्कार गरे, तपाईहरु बीच के भयो कि किन आज सूर्योदय नै भएन, के भयो भनेर सोध्दाखेरि नारद ऋषिले भन्यो, नारद ऋषिले पुरा कहानी भन्यो। अब सबै कहानी फेरि भनिराख्दिन हैन, पुरै कहानी भन्यो। देवल ऋषिले यसरी सरापिएको थियो, त्यसैले मैले पनि यसरी सरापिएँ। अनि मैले यसो मेरो रिद्धिले यसो हेरेँ, यो श्राप चाहिँ कसलाई लाग्छ त भनेर हेर्दाखेरि देवल ऋषिले नै लाग्ने रहेछ। उसलाई चाहिँ नि अनुकम्पा राखेर मैले सूर्योदय नै नहुने गरी अधिष्ठान गरेछु भनेर भन्दाखेरि राजाले पनि त्यसो भए देवल ऋषिलाई भन्नुभयो, ऋषिज्यू तपाईको गल्ती यहाँ देखेछ। तपाईले नारद ऋषिलाई चाहिँ नि क्षमा माग्नुस् अनि ठिक हुन्छ भनेर नारद ऋषिले भन्नुभएको छ। तपाईले क्षमा माग्नु भयो भने हुन्छ भनेर भन्दाखेरि नाइ यसले मेरो जटा कुल्चिएर गएछ, यसले मेरो घाँटी नै कुल्चिएर गएछ, म किन क्षमा माग्ने, म क्षमा माग्दिन भनेर भन्यो। एक पटक भन्यो, 2 पटक भन्यो, 3 पटक भन्यो भनेर भन्दै ऋषिले पनि मान्दै नमानेपछि, देवल ऋषिले मान्दै नमानेपछि राजाले राजाहरु त राजै भयो, राजाले त जे पनि गर्न सक्छ। अनि राजालाई रिस उठेर राजाले अरु मान्छेहरु पनि राजाको सेनाहरु लगाएर
देवदत्त ऋषिको हात पनि समाएर, टाउको पनि समाएर, पेट पनि समाएर, खुट्टा नि समाएर नारद ऋषिको खुट्टामा देवदत्त ऋषिको टाउको छुने गरिकन वन्दना गरायो, क्षमा गरायो। तर के भयो, नारद ऋषिले भन्यो ल क्षमा दिन्छु तिमीलाई भनेर, देवदत्त ऋषिलाई क्षमा दिन्छु तिमीलाई भनेर त भन्यो। तर नारद ऋषिले भन्यो राजालाई, महाराज, देवदत्त ऋषिले भित्री मनबाट क्षमा मागेको छैन। तपाईहरुको करको कारणले गर्दाखेरि मात्र यसरी गरेको हो, तपाईहरुले मात्र यो क्षमा मंगाएको हो, तर मनबाट यो क्षमा मागेको छैन। त्यसैले सूर्योदय भए पनि उसको टाउको 7 टुक्रा भइहाल्छ। उसले अब क्षमा माग्दै माग्दैन, उहाँलाई अब अनुकम्पा पनि राख्नु पर्यो, तर क्षमा पनि दिनु पर्यो, किन नत्र त सूर्योदय नै हुँदैन। त्यसैले अब केही न केही उपाय एउटा त गर्नै पर्यो। अब उपाय गर्ने क्रममा नारद ऋषिले भन्यो राजालाई, यो देवदत्त ऋषिलाई लग यता कतै पोन्ड के भन्छ, जलास छ भने हैन, ताल छ भने त्यो तालमा लग, अनि यो देवदत्त ऋषिलाई चाहिँ नि टाउकोसम्म या घाँटीसम्म आउने गरिकन देवदत्त ऋषिलाई त्यो तालमा डुबाऊ। अनि देवदत्त ऋषिको टाउको माथि चाहिँ नि एउटा ठुलो माटो चाहिँ नि राखिदेऊ भनेर भन्यो। त्यसरी राखिदेऊ। अनि नारद ऋषिले देवदत्त ऋषिलाई के भन्यो, देवदत्त ऋषिलाई चाहिँ नि भन्यो, म यहाँबाट अधिष्ठान गर्छु सूर्योदय हुनको लागि। देवदत्त ऋषि तपाईं चाहिँ नि सूर्योदय हुना साथ त्यो पोखरीमा डुबेर अरु कतै अन्तै ठाउँबाट चाहिँ निस्केर भागेर जाऊ भन्यो। भागेर जाऊ भने मतलब अरु कतै अन्तै ठाउँबाट नै निस्क भने चाहिँ भन्यो। त्यो पोखरीमा टाउकोसम्म है, घाँटीसम्म चाहिँ नि डुबेर बस हैन, डुबेर बस। टाउकोमा चाहिँ नि एउटा माटोको ठुलो भाँडो एउटा राखिदेऊ। अनि अधिष्ठान गर्छु सूर्योदय हुन्छ, तपाई चाहिँ नि पोखरीमा डुबेर अन्त्य ठाउँबाट चाहिँ नि निस्किनुस् भनेर चाहिँ भन्दाखेरि त्यसरी नै गर्यो। राजाले उहाँलाई लगेर त्यो पोखरीमा राखेर डुबाएर त्यो ऋषिको टाउकोमा एउटा ठुलो माटोको एउटा डल्लो राखिदियो। नारद ऋषिले पनि अधिष्ठान गर्नुभयो, ल अब सूर्योदय होस् भनेर अधिष्ठान गरिसकेपछि सूर्योदय भयो। सूर्योदय हुना साथ देवदत्त ऋषिको टाउको माथि राखिरहेको जुन त्यो माटोको डल्लो थियो, त्यो माटोको डल्लो 7 टुक्रा भयो। 7 टुक्रा हुना साथ सूर्योदय हुना साथ त्यो 7 टुक्रा भइहाल्यो। 7 टुक्रा हुना साथै देवदत्त ऋषि पनि पोखरीमा डुबेर अन्तै ठाउँबाट निस्केर भागेर गयो है। यसरी चाहिँ नि कहानी थियो। यो भगवान बुद्धले कहानी त्यो अवस्थामा भिक्षुहरू जम्मा भइरहेको भिक्षुहरूलाई चाहिँ नि भन्नुभएको थियो। त्यो बेलामा अनि भिक्षुहरूलाई भन्नुभयो, अतीत कथामा जो राजा थियो त्यो राजा आजको समयमा आनन्द भन्ते हो अरे है, आनन्द भन्ते। अतीत कथामा जो त्यो देवदत्त ऋषि भनेर थियो उहाँ चाहिँ नि यही ठुल्ल तिस्से भन्ते हो अरे। त्यो बेलामा पनि देवदत्त ऋषिको बेलामा पनि भनेको मान्ने थिएन है, क्षमा मागेको थिएन। अहिले पनि के, अहिले पनि त्यो भन्तेहरूलाई क्षमा माग्नु भएको थिएन। अनि जो पहिला त्यो नारद ऋषि थियो त्यो म आफू स्वयं सम्यक सम्बुद्ध नै हुँ भनेर चाहिँ भगवान बुद्धले यो उपदेश दिनुभएको थियो। यो उपदेश भन्नाले
अक्को छिमङ अवधिमङ अजनिमङ हासिमे ये तङ उपनैहन्ति तेसङ वेरङ न सम्मति भनेर जो व्यक्तिले सोच्छ कि मलाई यसले पिट्यो मलाई यसले गाली गर्यो मलाई यसले हराइदियो मलाई मेरो सामान यसले लग्यो भनेर इत्यादि रूपमा जो व्यक्तिले यसरी मनमा राखेर बारम्बार त्यही सोचेर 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 बस्छ त्यो व्यक्तिको वैर भाव कहिले पनि शान्त हुँदैन भनेर यो अर्थ सहितको अक्को छिमङ अवधिमङ भन्ने गाथा भगवान बुद्धले त्यो बेलामा थुल्लतिस्स भन्तेको कारण यो धर्मदेशना भगवान बुद्धले भन्नुभएको थियो भने हामीले पनि यो धर्मदेशनाको उपदेशको अनुसार हामीले पनि ग्रहण गर्नुपर्छ उपदेश के हो थाहा छ है अब यो गाथाको अर्थ नै उपदेश हो है गाथाको अर्थै उपदेश हो कसैले पिट्यो भने पनि कसैले गाली गर्यो भने पनि कसैले मेरो सामान चोरेर लग्यो भने पनि हैन त्यो व्यक्तिसँग वैर भाव राखिराख्नु हुँदैन अब सामान चोरेर लाग्दाखेरि यसो हुँदाखेरि त हामीलाई दुःख त हुने त स्वाभाविक नै हो है आफ्नो सामान कसैले लग्यो भने आफूलाई त दुःख त भइहाल्छ हैन तर पनि त्यो व्यक्ति प्रति त्यसरी रिस भाव रिस राग वैर क्रोध चाहिँ कहिले पनि राख्नु हुँदैन सकेसम्म बरु के गर्ने बरु मेरो सामान लग्यो बरु उसले त्यो लगेको व्यक्तिले प्रयोग गरोस् न मैत्री पठाउने है फलानाले मलाई गाली गर्यो त्यो गाली गरेको किन भनेर पहिला हेर्नुस् हेतु हेर्नुस् हैन भगवान बुद्धको धर्म नै के हो चतुरार्य सत्य भनेको नै के हो दुःख छ दुःखको हेतु छ निरुद्ध गर्न सकिन्छ त्यसको लागि मार्ग पनि प्रशस्तै छ है त्यसैले यस्तो भगवान बुद्धको यस्तो कथाहरू यस्तो उपदेशहरू छ भने ती उपदेशहरूलाई हामीले मनन गर्नुपर्छ ती उपदेशहरूलाई हामीले जहिले पनि मनमा राखिराख्नुपर्छ हाम्रो जीवनमा उतार्नै पर्छ आज यो कथाहरू सुनेर धेरैले च्याट बक्समा राख्नु भएको छ है साधु साधु भनेर भन्नुभएको छ कथा साह्रै राम्रो छ भन्नुभएको छ तपाईहरुले सुनिदिएकोमा पनि धेरै साधुवाद छ धन्यवाद छ है तर साधुवाद मात्र भनेर हुँदैन यो जुम मिटिङ चाहिँ नि अहिले यो जुम लिंक अन भइरहेको छ यो लिंक अफ गरिसकेपछि कसैले पिट्यो भने कसैले गाली गर्यो भने कसैले हराइदियो भने हैन कसैले आफ्नो सामान चोरी गरेर लग्यो भने कसैले आफूलाई मन नपर्ने गरी के गर्यो भने भन्यो भने त्यो व्यक्तिप्रति फेरि रिस राग गर्नुहुन्छ भने तपाईहरुले यो साधुवाद दिएको त अर्थै भएन तपाईको कथा कस्तो राम्रो छ भनेको त अर्थै भएन मन पर्छ भनेको त अर्थै भएन हैन त्यसैले कथा राम्रो छ भनेर मात्र साधुवाद भनेर मात्र हुँदैन आफ्नो जिन्दगीमा उतार्न जान्नुपर्छ सिक्नुपर्छ है आज मेरो कथा यही हो कि तपाईहरुलाई पनि अनेकौं प्रकारले ठाउँ-ठाउँमा एक अवस्थामा चाहिँ नि नाना प्रकारले विघ्न बाधाहरू अरूले यस्तो चाहिँ नि गरिरहेको हुन्छ तर पनि उहाँहरूलाई रिस राग नराखिकन मैत्री भाव नै राखेर उहाँहरूलाई जहिले पनि सुखी होस् निदुखी होस् निरोगी होस् भनेर नै हामीले सोच्नु यसरी गर्नु यसरी सोचेर उहाँहरूलाई मैत्री राख्नु नै हाम्रो कर्तव्य हो हामीले गर्नुपर्ने हो भन्ने यो उपदेश दिँदै आजको मेरो उपदेश यही टुङ्ग्याउँछु तपाईहरु सबैजनाले सुनिदिनु भएकोमा धेरै धन्यवाद धेरै साधुवाद छ तपाईहरुलाई पनि
निदुखी होस्, निरोगी होस्, यो कोरोनाबाट जहिले पनि बचिरहन सकोस्, आरक्षा होस् भन्ने प्रार्थना गर्दछु। साधु साधु साधु। साधु साधु साधु।